नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय महानुभावहरू, म आज वास्तुपरक यहाँको जग्गा कस्तो हुनुपर्छ, वास्तुपरक जीवनयापनको क्रममा कसरी अगाडि बढ्नुपर्ने हुन्छ र वास्तु जीवनमा कसरी सदुपयोग र त्यसको उपयोगिता कसरी गर्न सकिन्छ, यो विषयवस्तुको बारेमा म यहाँहरू समक्ष चर्चा गर्न गइराखेको छु। महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ जसरी घाँस, बाँस र कपासको आवश्यकता मानव मात्रको लागि नभएर सारा सम्पूर्ण जीवको लागि पनि यो आवश्यकताको विषयवस्तु रहेको छ। जसरी घाँस खान नपाउँदा भोक र प्यास लाग्दछ, त्यसै गरी दर्शकवृन्द हामीलाई कपास जाडो या गर्मीको मौसमबाट छल्नको लागि वस्त्रको आवश्यकता पर्छ। त्यसै गरी वास्तुपरक वास अर्थात् वास्तुको वासस्थान त्यत्तिकै ठिक हुनु नितान्त ठुलो आवश्यकताको विषय रहन्छ। यदाकदा मान्छेहरूले सोच्ने गर्दछन् वास्तु के हो, अर्थात् वास्तु किन कराइराखेका छन् व्यक्तिहरू, किन वास्तुलाई ठिक बनाउनुपर्छ भन्ने विषयमा कति विज्ञ हुन सक्नुहुन्छ, कति अनभिज्ञ पनि हुन सक्नुहुन्छ। सबै विषयमा सबै विज्ञ नहुन पनि सक्नुहुन्छ, कति विज्ञ पनि हुन सक्नुहुन्छ। तसर्थ एक रात यदि तपाईँ आफूले सुत्न सक्नुभएन भने तपाईँको एक हप्ताको निन्द्रा बिग्रिन्छ दर्शकवृन्द। र व्यक्ति हप्तौँ यदि सुत्न सकेन भने उसको शारीरिक ऊर्जा शक्तिहरू सम्पूर्ण यी प्रक्रियाहरू सम्पूर्ण मृत्यु भएर जान्छन्। अर्थात् तपाईँको चाहिँ सेलहरूले कार्य गर्न सक्दैनन् र बिस्तारै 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 उसको शरीरको जुन क्रम जुन रहेको छ त्यो क्रम नाशवाहनतर्फ लाग्छ। तसर्थ वास्तुपरकै तपाईँको घरको वास्तु मिल्नु पऱ्यो, तपाईँको जिउ शरीरको वास्तु मिल्नु पऱ्यो, तपाईँको जमिनको वास्तु मिल्नु पऱ्यो, तपाईँको अफिसको वास्तु मिल्नु पऱ्यो, तपाईँको व्यापार व्यवसायको वास्तु मिल्नु पऱ्यो। तपाईँले जुन पथ र जुन पन्थमा चलेर रहनुभएको छ त्यस्तो वास्तुपरक वस्तुको मिलान हुनु पऱ्यो। यदि तपाईँ आफू कुनै कोठामा भित्र छिर्नुभयो, कुनै सामग्रीहरू यता लडेका छन् उता लडेका छन्, कतै बिग्रिराखेको अवस्था छ, माइन्ड डिस्टर्ब भयो, तपाईँको मानसिक अशान्ति भयो, पीडा भयो, अर्थात् त्यहाँ रङ्गी बिरङ्गी चिजहरू तपाईँ आफूले देख्नुभयो, वास्तु बिग्रियो। सजिलो भाषामा भन्नुपर्दा तसर्थ यसको यति मात्र दर्शकवृन्द वास्तुको सानो डेफिनेसन अर्थात् यो व्याख्या गरेर पुग्दैन। वास्तुको व्याख्या भनेको विश्व ब्रह्माण्डको रूपमै रहेको छ, जुन कि विश्वकर्मा प्रकाशमा व्याख्या गरिएको छ। भगवान् श्रीकृष्णले साबरमती किनारका बिचमा 16,108 रानी र अनि सारा सम्पूर्णको लागि गृह निर्माण गर्दाखेरि विश्वकर्मालाई बोलाएर ती वास्तुपरक निर्माण गर्नुभएको थियो। वस्तुको मिलान गर्नु नै वास्तु हो दर्शकवृन्द, सजिलो भाषामा भन्नुपर्दा। तसर्थ त्यो वास्तु पनि दर्शकवृन्द केमा आधारित छ त भन्नुहुन्छ भने पञ्चतत्त्वमा आधारित छ। पञ्चतत्त्व जब तपाईँ हामी यही पञ्चतत्त्वबाट आएका छौँ, त्यही पञ्चतत्त्वकै बिचमा रहेका छौँ र अनि त्यति मात्र नभएर त्यही पञ्चतत्त्वलाई नै आधार मानेर तपाईँ हामीले कार्यहरू गरिराखेका छौँ। तसर्थ आदरणीय महानुभावहरू, त्यो पञ्चतत्त्वमा निहित रहँदाखेरिको अवस्थामा भने पृथ्वी, जल, तेज, वायु र आकाशको जुन क्रम रहन्छ पञ्चतत्त्वमा आधारित, त्यो पृथ्वी तत्त्वमा पृथ्वी तत्त्व नै हुनु आवश्यकता हुन्छ, अग्नि तत्त्वमा अग्नि हुनु आवश्यकताको रूपमा रहन्छ र साथसाथै तपाईँको यो जल तत्त्वमा जल हुनु आवश्यकताको विषय रहन्छ, हावाको तत्त्वमा हावा हुनु र थिर तत्त्वमा थिर हुनुको आवश्यकता रहन्छ। त्यही नै दर्शकवृन्द वास्तुको मिलान हो, त्यही नै प्रकृतिसँगको मिलानको क्रम हो। तपाईँ हामी प्रकृतिसँग पौँठी चरी खेलेर कुनै पनि कार्यहरू गर्न सक्दैनौँ। प्रकृतिसँग तपाईँ हाम्रो मिलान हुनु आवश्यकता छ, प्रकृतिसँग तपाईँ हामी समाहित हुन आवश्यकता छ। यदि वर्षातको समयमा वर्षात नहुनु, जाडोको समयमा जाडो नहुनु, गर्मीको समयमा गर्मी नहुनु, या तपाईँ हामीले प्रकृतिलाई कहिलेकाहीँ च्यालेन्ज दिन्छौँ नि, प्रकृतिले तपाईँ हामीलाई च्यालेन्ज दिइराखेको अवस्था छ। अहिले देखिरहनु भएको छ वर्षातको क्रम जुन रहेको छ, के तपाईँ हामीले रोकिने विषय हो? यो असम्भव जस्तो लाग्छ मलाई। होला कतिपयले त सम्भव र सम्भाव्यता विज्ञानको युगिन अर्थात् तपाईँ हामी यो युगिनमा छौँ, विज्ञानले कहिलेकाहीँ रोक्न सक्ला, कति दिन रोक्न सक्ला, तर त्यो भने धेरै असम्भव भएको कुरा हो। त्यही नै हो दर्शकवृन्द, वास्तुपरक जीवनयापनको क्रममा तपाईँ हामीले आफ्ना घर निर्माण गर्दाखेरि वास्तुपरक निर्माण गर्नु, अफिसमा बस्दा अफिसियल हिसाबमा कार्य गर्दाखेरिको अवस्थामा बस्नु,
अनि त्यति मात्र नभएर दर्शकवृन्द तपाईँ आफूले जति पनि कार्यहरू गर्नुहुन्छ त्यो कार्यहरूलाई सजिलो तरिकाले सम्पादन गर्नको लागि वास्तुपरक अर्थात् प्रकृतिको मिलान हुनु, पञ्चतत्त्वमा समाहित हुनु, पञ्चतत्त्वमा समाहित भएर कार्यलाई सम्पादन गर्नु नै वास्तुको मूल ध्येय धारणा र वास्तुको मुख्य सूत्र रहेको छ। र त्यस सूत्र अन्तर्गत दर्शकवृन्द तपाईँ हामीले यसलाई वास्तुलाई दिशा र विदिशाको रूपमा डिभाइड गरेका छौँ। अर्थात् जुन कि त्यो एउटा बाँडिएको अवस्था पनि रहेको छ। त्यो बाँडिएको क्रमको कारणले गर्दाखेरि पनि दर्शकवृन्द त्यही भित्र पनि शुद्ध भाग र त्यही भित्र पनि अशुद्ध भागको रूपमा रहेको छ। थोरै तपाईँ हामीले हाम्रै शरीरमा हेरौँ त 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 1 मन, 11 विषयवस्तुहरूले तपाईँ हाम्रो शरीर निर्माण भएको छ। र त्यो सँगसँगै पनि शुद्ध भागको क्रम रहेको छ र अशुद्ध भागको क्रमको पक्ष पनि रहेको छ। र शुद्ध भागको क्रममा के कार्य गर्नको लागि अभिप्रेरित गर्छ भने अशुद्ध भागले के कार्यको लागि अभिप्रेरित गर्दछ त्यो तपाईँ हामीले नै बुझिराखेको अवस्था रहेको छ। तसर्थ एउटै शरीरमा अग्निको ज्वालाको रूपमा नेत्रलाई मानिएको छ अनि साथसाथै वायु तत्त्व कर्णको रूपमा मानिएको छ। त्यही तपाईँको चाहिँ स्थिर स्थायित्वको रूपमा रहेको तपाईँ हाम्रो जुन निधार जुन रहेको छ र अनि साथसाथै अन्य जस्तै अग्नि तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्वको रूपमा रहेको जुन जलको मुखको भागलाई जल तत्त्वको रूपमा यसरी व्याख्या गरिएको छ। योग विज्ञानले पनि त्यसै गरी व्याख्या गर्दछ दर्शकवृन्द। जुन कि योगले जीवनयापनको सरलता, सहजता र मुक्ति भुक्तिको बाटोको लागि व्याख्या गरेको छ भने त्यसै गरी दर्शकवृन्द यही नै सूर्य र चन्द्र यन्त्र दुईवटा यन्त्रका क्रमहरू जुन रहेका छन् त्यो सूर्यको प्रत्यक्ष प्रभाव र चन्द्रमाको प्रत्यक्ष प्रभाव जुन कि सूर्य यन्त्र र चन्द्र यन्त्रका जुन रूपमा रहेको छ। चन्द्रमाले सूर्य यन्त्रलाई चलाउने, सूर्य यन्त्रले चन्द्रमा यन्त्रलाई जब यस्तो प्रकारले चलाउने र श्वास प्रश्वासको जुन प्रक्रिया जुन पनि रहन्छ त्यो नाकबाट जुन वायु तत्त्वबाट लिँदाखेरिको अवस्थामा पनि त्यही सूर्य र चन्द्रमाको पालै पालोको क्रममा यी नाकहरूले पनि तपाईँ हाम्रो काम गर्छन्, जसलाई वायु तत्त्वको रूपमा मानिन्छ। भनेपछि एउटै शरीरमा पञ्चतत्त्वको निहित र एउटै शरीरमा 5 दिशा र 5 विदिशाको क्रमहरूको पक्षमा जुन रहेको कारणले गर्दाखेरि ती दिशा र ती विदिशाको एउटा जुन सम्मिश्रणता र त्यसमा रहने विषयवस्तुहरूको बारेमा र त्यो विषयवस्तुहरूमा रहँदैखेरिको परिस्थिति र वातावरण र अन्य दिन र साथसाथै शुभयोग अशुभ योग तपाईँ हामीले त्यहीँबाट प्राप्त गर्न सक्दछौँ। तसर्थ वास्तु त्यस्तो महत्त्वपूर्ण विषयवस्तु हो दर्शकवृन्द। यहाँहरूले सुन्दै हुनुहुन्छ, यहाँले बुझ्दै हुनुहुन्छ, यहाँले मनन गर्दै हुनुहुन्छ। जसले बुझ्दछ उसले बुझाउने कोसिस गर्दछ, जसले बुझ्दैन भने उसले बुझ्ने कोसिस पनि गर्दैन। दर्शकवृन्द म नजाने गाउँको बाटो किन मैले सोध्ने भन्ने प्रश्न पनि आउन सक्छ। हो, सबै विषयवस्तु सबैमा नहुन सक्दछ। आफ्ना पाटाहरू छन्, आफ्ना कार्यहरू छन्, आफ्ना विषयवस्तुहरू छन्। आफ्ना ती विषयवस्तु र ती सान्दर्भिक विषयवस्तुहरूको लागि हृदयङ्गम गर्दै काम र उन्नति र प्रगतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउँदै यदि हामी अगाडि बढ्यौँ भने जीवनयापनको क्रमको पक्ष र जीवनको सान्दर्भिकताको क्रमको पक्ष र अनि साथसाथै जीवनमा हुनुपर्ने विषयवस्तुको बारेमा हर हमेसा तपाईँ हामीलाई राम्रो साथ र सफलता र उन्नतिहरू अवश्य पनि प्राप्त हुन्छ। र म त्यो विषयवस्तु अन्तर्गत अब म यहाँहरूलाई थोरै जुन कि हाम्रा 4 कोणहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउँदछु र अनि साथसाथै 4 कोण अन्तर्गत 4 जसलाई हामीले दिशा र अनि त्यसको विदिशाको क्रमहरू पनि रहेको छन्, अरू 4 कोणहरू पनि रहेका छन्। र दर्शकवृन्द त्यसमा पनि अरू 4 दिशा र विदिशाको जुन क्रम जुन रहेको छ म एवं क्रम यहाँहरूलाई जानकारी गराउनेछु। यदि तपाईँ आफूले कतै घर गृह निर्माण गर्दै हुनुहुन्छ, कतै जग्गा जमिनहरू यदि लिँदै हुनुहुन्छ, कुनै पनि त्यस्तो शुभ माङ्गलिक कार्यहरू गर्दै हुनुहुन्छ भने दर्शकवृन्द तपाईँ हामीले प्रकृतिसँग मिलेर मात्रै, प्रकृतिसँगको सहकार्य सँगसँगै अर्थात् प्रकृति परक बनेर मात्रै तपाईँ हामीले कार्य गर्न सक्दछौँ। यदि प्रकृतिसँग मिलेर कार्य गर्न तपाईँ हामीले सकेनौँ, अर्थात् प्रकृतिको सम्मिश्रणतालाई तपाईँ हामीले बुझ्न सकेनौँ र त्यति मात्र नभएर दर्शकवृन्द हामीले प्रकृतिसँग चाहिँ कहिलेकाहीँ जुन कि दोहन गर्न खोज्यौँ भने प्रकृतिले अवश्य पनि एक दिन न एक दिन आफ्नो स्थान लिएर छोडेकै हुन्छ। कति खोला नदी नालाहरूले 12 वर्षमा पनि आफ्नो ठाउँ लिएकै अवस्था रहेको छ। कतिपय जुन कि प्रकृतिको क्रमको पक्षहरूमा तपाईँ हामीले देखेकै छौँ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा जुन कि स्वयं
ब्रह्माको सृष्टिकै समयमा प्रकृति एक पाउका रूपमा खुट्टाका रूपमा रहेको कारणले गर्दाखेरि जुन कि त्यो प्रकृतिलाई तपाईँ हामीले दोहनको क्रमलाई छोड्नुपर्ने हुन्छ। तपाईँ हामीले छोड्नुपर्ने हुन्छ। तसर्थ आदरणीय महानुभावहरू जुन कि पूर्वपट्टिको भाग र जस्तै उत्तरपट्टिको भाग अनि साथसाथै पश्चिमपट्टिको भाग र दक्षिणपट्टिको भाग, यी चारवटा भाग कुनै पनि जमिनमा ठुलो महत्त्वपूर्ण भूमिकामा खेल्दछन् यिनीहरूले। र त्यति मात्र खेल्ने मात्र नभएर त्यहाँबाट दिने ऊर्जा जुन शक्ति जुन रहन्छ त्यो ऊर्जा शक्ति तपाईँ हामीले प्राप्त गर्दछौँ। र यो सँगसँगै त्यसमा अर्को पनि स्थान जुन रहन्छ पूर्व र उत्तरको भाग ईशान कोण, उत्तर र पश्चिमको भाग वायव्य कोण, पश्चिम र दक्षिणको भाग जसलाई हामीले नैऋत्य कोण र अनि दक्षिण र पूर्वको बीचको भाग अग्निकोण, जसलाई पञ्चतत्त्वको आधारको रूपमा यसरी मानिन्छ। तसर्थ यो पञ्चतत्त्वको आधारको रूप चार दिशा र चार विदिशाको कारणले गर्दा निर्माण भयो। अब यसमा के कार्य गर्ने त यो तपाईँ हामीलाई जिज्ञासा पनि लाग्न सक्छ र जिज्ञासा हुनु स्वाभाविक र सान्दर्भिक रूपमा पनि रहन्छ। र दर्शकवृन्द हर हमेसा पूर्वपट्टि र उत्तरपट्टिको भागलाई वास्तुशास्त्रले अत्यन्तै शुद्धिकरण भागको रूपमा मानिएको छ। एउटा तपाईँ हामीले एउटा सानो ज्वलन्त उदाहरण लिँदा एउटा शरीरको जुन कि माक्लो भागलाई जुन कि पवित्रता भागको रूपमा मानियो भने अर्को अशुद्ध भागमा माने, जस्तै पश्चिम र दक्षिणपट्टिको भागलाई सृष्टिको आदिम काल सँगसँगै देखिएको भागको रूपमा भने अशुद्ध भागको रूपमा मानिएको छ। तसर्थ अशुद्ध स्थानमा अशुद्ध कर्महरू गर्नुपर्छ, अर्थात् अशुद्ध भागकै निर्माण गर्नुपर्छ। त्यो के गर्ने म यहाँहरूलाई अहिले बताउने छु। तसर्थ महानुभावहरू मिल्यो सकेसम्म हुनेसम्म भने कुनै पनि जमिनहरू अर्थात् गृह निर्माणको क्रममा हुनेसम्म यहाँले पूर्व र उत्तरतिर फर्किएको बाटो घाटो भएको स्थानमा तपाईँले जमिन जग्गा लिनुभएको खण्डमा बढी उत्कृष्ट र सबल रूपमा मानिन्छ नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, यदि तपाईँ आफूले पश्चिम र दक्षिण बाध्यतात्मक परिस्थितिमा लिनु परेको खण्डमा पनि त्यसलाई तपाईँले त्यहीँबाट यदि इन्ट्रान्स बनाउनु भयो, गेटहरू बनाउनु भयो भने पनि जुनको घर निर्माणको क्रममा पूर्व या उत्तर मूल द्वार निर्माण गर्न सक्नुहुन्छ। वास्तुको मिलानका धेरै उपायहरू रहेका छन्। ती वास्तुका मिलानका धेरै उपायहरूलाई तपाईँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। अनदेखि यदि गऱ्यौँ भने दर्शकवृन्द तपाईँ हामीलाई पीडाको महसुस हुनसक्छ, दुःखको सङ्घार हुनसक्छ, दुविधाको सङ्घार हुनसक्छ। साथसाथै त्यति मात्र नभएर धेरै दुविधा र अप्ठ्यारा पक्ष र परिस्थितिहरूको भागहरू हुनसक्छ। कतै तपाईँ हामीले गर्न खोजेको काममा एकदमै बाधाहरूको अवस्थाहरू रहन सक्छ। तसर्थ त्यो बाधा नआओस् भन्नको लागि पूर्व र उत्तरपट्टिको भागलाई खुल्ला छोडिदिनुहोस्। प्रकृतिको केही चिजहरू जलतत्त्व स्थिर तत्त्वहरूको जुन क्रम रहेको छ त्यहाँ तपाईँ आफूले प्रतिस्थापित गर्नुहोस्। जहाँ पानीको इनार खन्नुहोस्, जहाँ तपाईँ आफूले ट्युबवेल लगाउनुहोस्, चाहे त्यहाँ तपाईँले सरकारी धारा जडान गर्नुहोस्, चाहे त्यहाँ पानीको अनि कुनै स्रोतहरू तपाईँ आफूले निर्माण गर्नुहोस् पूर्व ईशान या उत्तरपट्टिको भागमा। र दर्शकवृन्द त्यसै गरी यदि तपाईँको जमिनमा मिल्यो सकेसम्म हुने भयो भने पश्चिम र दक्षिणपट्टिको जुन भाग जुन रहन्छ त्यो भागलाई तपाईँ आफूले बन्द राखिदिनुहोस्। यदि तपाईँले त्यो भागलाई बन्द राख्नुभएको खण्डमा भने पक्कै ग्रह गोचर र ग्रहको परिस्थितिहरूले यहाँलाई राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नतिको वातावरण र परिस्थितिहरू दिएर जान्छ। त्यो परिस्थिति र त्यो वातावरण र त्यो कर्मको लागि भने दर्शकवृन्द जुन पूर्व र उत्तरबाट आउने सकारात्मक ऊर्जा शक्ति अरुणोदय सँगसँगैको त्यो ऊर्जा शक्ति तपाईँको घरमा, तपाईँको अफिसमा, तपाईँको व्यवसायमा, तपाईँको आफ्नो शिक्षालयमा, जहाँ चिकित्सालयमा या जुनसुकै स्थानमा हो, हामी विभिन्न क्षेत्रमा कार्यरत छौँ। विभिन्न क्षेत्रहरूमा वास्तु त्यत्तिकै अनुसरणको क्रमको पक्षमा रहन्छ। वास्तु त्यत्तिकै तपाईँको कर्मको पक्षको परिस्थितिको रूपमा रहन्छ। त्यो रहने भएको कारणले गर्दा महानुभावहरू हरहमेशा तपाईँ हामीले यो विधि र यो विधानलाई अवश्य पनि अगाडि बढाउन सक्यौँ भने शान्ति समृद्धिको पथ र पक्षहरू सफलतापूर्वक मिलेर जान्छ। र यो पक्ष मिलानको लागि दर्शकवृन्द जुन कि जल तत्त्वको स्थान पूर्व र उत्तरको भाग जसलाई ईशान कोण भनेर भनिन्छ, जहाँ मन्दिर स्थापना गर्नु, जहाँ तपाईँ हामीले पढाइको क्रमलाई स्थापना गर्नु, जहाँ कुबेरको वासस्थानको क्रमलाई स्थापना गर्नु, अनि त्यति मात्र नभएर यो स्थान दर्शकवृन्द भर्याङ शौचालय या तपाईँ हामीले अन्य कुनै मास्टर बेडरुम निर्माण भने गर्नु हुँदैन। यो स्थानमा यदि शौचालय भयो भने घरमा कलह, द्रोह, रोग व्याधहरू भइ नै रहन्छन्।
भर्याङ भयो भने श्री सम्पत्ति ऐश्वर्यहरू सम्पूर्ण बिस्तारै बिस्तारै क्रमबद्ध कम भएर जान्छ। यदि यही घरको यो स्थानमा मास्टर बेडरुम भयो अर्थात् घरमुलीमा पति पत्नीमा भने कलह र झगडाको अवस्थाहरू रहन्छ। अब यो विषय छ निर्माण भएको छ भने कतै तपाईँ आफूले उपाय पनि गर्नुपर्छ दर्शकवृन्द। ती उपायहरू भनेका अरू विज्ञानपरक दिएको विषयहरू रहेका छन्, तिनीहरूलाई तपाईँ आफूले उपायहरू गर्न सक्नुहुन्छ। र एवं क्रम पूर्व स्थान जहाँ ब्रह्मस्थानको रूपमा मानिन्छ, जहाँ कि इन्द्रादि देवी देवताको स्थानको रूपमा पनि मानिने भएको हुनाले यहाँ प्रकृति रूपमा कुनै पनि रुख वृक्षहरू भएको खण्डमा अत्यन्तै उपयोगी र सबल र राम्रो स्थानको रूपमा मानिन्छ। र यो स्थान भनेको खुल्ला हुनु नितान्त आवश्यकता बनिरहन्छ दर्शकवृन्द। खुल्ला भएको खण्डमा त्यहाँबाट आउने सकारात्मक ऊर्जा शक्ति होस्, ढोका होस्, झ्यालहरू हुन्, हावाहरू सर्र तपाईँको कोठाभित्र प्रवेश गरोस्, धेरै राम्रो हुन्छ। जहाँ तपाईँ हामीले पढ्न सक्दछौँ यो स्थानमा बसेर, जहाँ तपाईँ हामीले जुन कि मिटिङहरू इत्यादि गर्न सक्दछौँ, जहाँ बसेर तपाईँ हामीले आराध्य देवको आराधना गर्न सक्दछौँ आफ्ना जुनसुकै पथपन्थमा लाग्दाखेरिको अवस्थामा पनि यो स्थान ब्रह्मस्थानको रूपमा मानिएको छ। र यसै गरी अर्को भाग दर्शकवृन्द पूर्व र दक्षिणको अग्निकोड, जहाँ अग्नि भन्ने बित्तिकै आगो तत्त्वको स्थानको रूपमा मानिन्छ, जहाँ सूर्यको प्रत्यक्ष प्रभावको स्थानको रूपमा मानिन्छ। र त्यति मात्र नभएर दर्शकवृन्द तपाईँ हामीले चुलो निर्माण गर्दाखेरि आगोकोदेखि लिएर ग्याससम्म, इलेक्ट्रोनिकदेखि लिएर अन्य जुनसुकै चुलोको स्थानको रूपमा पनि रहने, अर्थात् तपाईँ हामीले करेन्टहरू इत्यादिको प्रवाहित गर्ने स्थानको रूपमा रहने भएको हुनाले यो अग्नि तत्त्वको स्थान। तसर्थ आगोको ठाउँमा आगोकै प्रयोग गर्नुपर्छ। आगोको स्थान भनेकै भान्साको स्थानको रूपमा रहने भएको हुनाले भान्सा पूर्व र दक्षिणको अग्निकोडमा यदि निर्माण गर्न सकियो भने वास्तुपरक अत्यन्तै उपयोगी, अत्यन्तै सबल र राम्रो पक्ष र परिस्थितिहरू रहेर जान्छन् दर्शकवृन्द। र एवं क्रम यसै गरी आदरणीय महानुभावहरू यो स्थान अग्नितत्त्व हो। अग्नितत्त्व पछाडिको स्थानलाई दर्शकवृन्द अब हामी एकचोटि उत्तरतर्फ लागौँ। उत्तर कुबेरको वासस्थानको रूपमा मानिन्छ, जहाँ आर्थिक उन्नति प्रगतिको स्थानको रूपमा मानिएको छ, जहाँ कमाएर सञ्चित गर्ने स्थानको रूपमा मानिन्छ, जहाँ धनासार गृहको स्थानको रूपमा मानिन्छ, जहाँ कुबेर या लक्ष्मीको वासस्थानको रूपमा मानिन्छ, त्यहाँ शौचालयहरूदेखि लिएर अशुद्ध कर्मको भागको स्थान, यहाँ जहाँ भान्साहरूदेखि लिएर अन्य स्थान गर्नु त्यति उचित र उपयोगी भने यो स्थानलाई मानिँदैन। तसर्थ उत्तर स्वयं कुबेरको वासस्थानमा रहेको हुनाले आर्थिक उन्नति प्रगतिको स्थान अर्थात् यहाँको खाद्य भण्डारको ठाउँको रूपमा पनि मानिन्छ। र उक्त खाद्य भण्डारको स्थानको रूपमा राख्दा वास्तुपरक निकै उपयोगी र सबलताको पक्षको रूपमा पनि रहन्छ। र एवं क्रम यसै गरी वास्तुका 5वटा सूत्रहरूमध्ये पञ्चतत्त्व आधारित मान्दै जाँदा जसरी उत्तर र पश्चिमको बिचको भाग वायव्य कोण मानिन्छ, जहाँ भर्याङ तपाईँ हामीले तल्लो कोठा माथिल्लो कोठा अर्थात् तल्लो घर माथिल्लो घर गर्नको लागि या फ्ल्याट सिस्टम अर्थात् तपाईँ हामीले तला चढ्दै चढ्दै जानु पर्दाखेरिको स्थानमा पनि भर्याङको स्थानको रूपमा यहाँ मानिन्छ। तसर्थ यो स्थान यदि भर्याङ निर्माण गर्न सक्यौँ भने एकदमै राम्रो पक्षमा भयो। यदि हामीले त्यसै स्थानलाई यदि भर्याङको स्थान राख्न सकेनौँ भने दर्शकवृन्द यो पाहुना कोठाको रूपमा अर्थात् सन्ततिमा छोरीको स्थानको रूपमा पनि मानिन्छ। जो चलायमान व्यक्तिहरू हुन्छ उहाँ चलायमान या यात्रा गर्दाखेरिको क्रमको स्थानको रूपमा पनि मानिने भएको कारणले गर्दाखेरि उक्त स्थान दर्शकवृन्द वायु तत्त्वको स्थान, जहाँ चलायमान स्थानको रूपमा रहेको छ। र यो स्थानबाट हावाको सम्प्रेषणता उक्त घरमा आउनु आवश्यकताको विषयवस्तु पनि रहन्छ। उक्त विषयवस्तुको लागि भने हामीले यिनै विषयहरूलाई चाहिँ प्रतिपादित गर्न सक्यौँ भने वायव्य कोण वायुस्थानको लागि अति उपयोगी र सबल स्थानको रूपमा मानिन्छ। र महानुभावहरू यसै गरी पश्चिमपट्टिको स्थान जसरी पूर्व शुद्ध स्थान भयो र उत्तर पनि शुद्ध भयो र साथसाथै जुन कि ईशान अनि अग्निकोण र अनि साथै वायव्य कोण वास्तुका दिशा र विदिशाहरूमा यहाँ शुद्धता भयो भने 3 दिशाको लागि चाहिँ त्यति शुद्ध स्थानको रूपमा मानिँदैन। जहाँ दर्शकवृन्द पश्चिमपट्टि स्वयं शनिदेवको वासस्थानको रूपमा मानिन्छ। पूर्व जुन सूर्य र अनि साथसाथै पश्चिम शनिदेव, जसरी सूर्य उदयको क्रम र सूर्य अस्तको क्रम, जसरी सूर्य उदयको क्रममा कति महत्त्वपूर्णता र कति इनर्जी लिएर आएको हुन्छ भने अस्तको क्रममा भने त्यो इनर्जीलाई बिस्तारै बिस्तारै लिएर गएको अवस्थाहरू पनि देखिन्छ। त्यो लिएर गएको अवस्थाको क्रम र परिस्थितिको लागि भने शनिदेवको स्थान रहेको कारणले गर्दा उक्त स्थान कतिपय स्टोरेजको लागि राम्रो हुन्छ, अर्थात् पुस्तकालयको लागि ठाउँ राम्रो हुन्छ, या शनिदेवको शयन कक्षको स्थानको रूपमा पनि राम्रो मानिन्छ, जहाँ रात्रिकालीन समयमा शयन गर्नको कारणले गर्दा मिठो निन्द्राको क्रम र भोग विलासको
क्रम रहने भएको कारणले गर्दा उक्त स्थानमा भान्साहरूदेखि लिएर अन्य विषयवस्तुहरू भने त्यति प्रयोग गर्न उचित र उपयोगी मानिँदैन। दर्शकबिन तसर्थ थोरै अशुद्ध स्थान भएको कारणले गर्दाखेरि यसमा बसेर अन्य कार्यहरू गर्नको लागि भने त्यति उचित र उपयोगी मानिएको छैन। र अनि यो क्रम सँगसँगै दर्शकबिन पश्चिम र दक्षिणको जुन भाग रहन्छ जसलाई नैऋत्य कोण भनेर भनिन्छ, जुन नैऋति नाम गरेको स्थान रहेको हुनाले यसलाई विशेष गरेर घरमूलीको स्थानको रूपमा पनि मानिएको छ। र उक्त घरमूलीको स्थानको रूपमा रहेको कारणले गर्दा यस स्थानबाट दर्शकबिन जहिले पनि हामीले पूर्व र उत्तरबाट आएको जुन एउटा इनर्जी जुन रहन्छ त्यो गएर त्यसमा जम्मा हुने स्थान हो, जहाँ गएर त्यसले सकारात्मक ऊर्जा शक्तिहरूलाई प्रदान गर्छ, जहाँ गएर त्यो सकारात्मक ऊर्जा शक्तिको बल प्रभावको कारणले गर्दाखेरि शान्ति, समृद्धि र सफल र सक्सेसको वातावरण र परिस्थितिहरूलाई पनि सरल र सहज तरिकाले अगाडि बढाउँदछ। र त्यो सरल र सहजताको क्रमको कारणले गर्दाखेरि नि यदाकदा तपाईँ हामीले यो स्थानमा शयन गर्नको कारणले गर्दाखेरि या कुनै पनि अफिसियल हिसाबमा मुख्य व्यक्तिको स्थानको रूपमा राख्दा या व्यापार व्यवसायमा यो स्थानमा बसेर व्यापार गर्दाखेरिको अवस्थामा भने पक्कै पनि उन्नति, प्रगति र समृद्धि स्थानको रूपमा मानिन्छ। जुन स्थान जसलाई हामीले पश्चिम र उत्तरको भागको बिचमा नैऋत्य कोणको रूपमा मानिन्छ। र यसै गरी अर्को अशुद्ध स्थान दक्षिण, जहाँ यमको वासस्थानको रूपमा मानिन्छ दर्शकबिन। र त्यो यमको वासस्थानको रूपमा रहने भएको कारणले गर्दा यसलाई भने अशुद्ध स्थान मानिन्छ। यहाँ शौचालयहरूदेखि लिएर अरू विषयवस्तुलाई हामीले निर्माण गर्न सक्छौँ। कुनै पनि त्यस्ता अशुद्ध कर्महरू यदि गर्नु पर्यो भने, अर्थात् कुनै पनि त्यस्ता पड्किने फुट्ने यदि विषयवस्तुहरूको स्टोरेज गर्नु पर्यो, अर्थात् खानपानमा पनि हेभी चिजहरूको स्टोर यदि गर्नु पर्यो भने दक्षिणपट्टिको स्थान शुद्ध मानिन्छ। यी विषयवस्तुहरूको लागि भने दर्शकबिन अरू कार्यको लागि भने दक्षिण यमको स्थान रहेको हुनाले त्यति उचित र उपयोगी स्थानको रूपमा भने मानिँदैन। तसर्थ यी तीन स्थान अशुद्ध स्थान भएको कारणले गर्दा यो स्थानबाट अशुद्धता नै कर्महरू रहन्छ। र तपाईँ हामीले पनि जमिन लिँदा, अर्थात् तपाईँ हामीले पनि वास्तुपरक गृह निर्माण गर्दा, या तपाईँ हामीले कुनै अफिसहरू निर्माण गर्दा, या तपाईँ हामीले व्यापार व्यवसायमा कार्यहरू गर्दा भने यो विषयवस्तुलाई यदि तपाईँ आफूले अक्षरशः पालना गर्नुभएको खण्डमा दर्शकबिन पक्कै पनि वास्तुको विषयवस्तुहरूबाट पञ्चतत्त्वबाट पाउने जुन शक्ति र पञ्चतत्त्वबाट पाउने जुन विषयहरू जुन रहेका छन् त्यो अवश्य पनि तपाईँ हामीले पाउँदछौँ। र दर्शकबिन अहिले गृह निर्माणको क्रममा जुन छ बीचको भागलाई भने हामीले छोप्ने र बन्द गर्ने गर्दछौँ। तसर्थ वास्तुपरक जुन बीचको भाग भनेको खुल्ला हुन आवश्यकता हुन्छ। हुनसक्छ तपाईँ हामीसँग जग्गा जमिन कम भएर हो, या तपाईँ हामीसँग त्यो खालको एउटा मोडालिटीहरू नभएर पनि हुनसक्छ, या कतै कतै निर्माणको क्रममा त्यो स्थान खुल्ला राख्न नसक्ने पनि हुनसक्छ। मठ मन्दिरहरू भने बीचको भागमा खुल्ला भएको अवस्था रहेको छ, जहाँ सिधै जुन कि एउटा शक्तिको केन्द्र बिन्दुको रूपमा रहने भएको हुनाले त्यो शक्ति उक्त घरमा आउने भएको कारणले गर्दा वास्तुपरक जुन कि ब्रह्मस्थान, नाभि कमल स्थान, ब्रह्माको स्थान रहने भएको कारणले गर्दा उक्त स्थान खुल्ला राख्नु वास्तुले अझ उचित र उपयोगी र सबल पक्ष रूपमा मान्दछ दर्शकबिन। त्यति अब सम्भव नभएको खण्डमा या सम्भव भएसम्म गर्नुपर्ने हुन्छ। यदि सम्भव भएन भने पनि सकेसम्म पूर्व उत्तरलाई खुल्ला राख्नु दर्शकबिन। यदि घरमा खुल्ला छैन भने त्यही अनुसारको उपाय र तपाईँ हामीले केही कर्महरू भने वास्तुपरक उपायहरू गर्नै पर्ने हुन्छ। यदि तपाईँ हामीले चार दिशा र चार विदिशालाई हुनेसम्म मिलायौँ भने पक्कै पनि त्यसबाट पाउने ऊर्जा शक्ति र त्यसबाट पाउने शान्ति, समृद्धि अवश्य पनि प्राप्त हुनेछ भन्दै तपाईँ हामीले वास्तुलाई जीवनमा अवलम्बन गऱ्यौँ भने पक्कै पनि दर्शकबिन सुख, शान्ति, समृद्धि अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।